तम्बू बालागा दूसरी चाहिए जब का व्यक्ति को नाम लेने की प्रक्रिया भयो त्यसको विरुद्धमा पनि हामी कारबाही अगाडि बढायौं र मलाई के विश्वास छ भने मालपोत द्वारा नै अब त्यो दोस्रो पनि गर्नुहुन्छ अरु पनि जहाँ जहाँ छन् हामीले चाहिँ त्यस जिल्ला प्रशासन कार्यालयमा सर्कुलर गरेका छौँ जहाँ चाहिँ सरकारी जग्गा सार्वजनिक जग्गा व्यक्तिले कब्जा गरेका छन् वा कृति गरेर आफ्नो नाममा ल्याएका छन् तिनीहरू सबैको सूचना दिने र त्यो अनुसार चाहिँ हामीले आवश्यक सबै सरकार वा सार्वजनिक ल्याउने पहल अगाडि बढाइराखेका छौँ अहिले सिआइबीमा पनि थुप्रो सूचना आउन थालेको छ हाम्रो जिल्ला प्रशासन कार्यालयमा थुप्रो सूचना आउन थालेको छ फेरि त्यसलाई हामीले अगाडि बढाउने पर्ने हुन्छ एउटा सन्देश चाहिँ हामीले सफलतापूर्वक दियौँ एकपल्ट ठगेपछि त्यो ठगेपछि ठगियो लुटेपछि लुटियो भन्ने चाहिँ हुँदैन रहेछ तिस चालिस वर्ष भनेको त्यसको चिया पनि रहेछ र चाहिँ दोषीलाई त कारवाही हुँदो रहेछ भन्ने चाहिँ स्थान एउटा अर्को चाहिँ ठुलो सानो भन्ने हुँदैछ ठुलो मयौँ भन्नेहरू चाहिँ फेरि ठगेपछि त कानको कटेरामा ल्याइयो भनेपछि यो ठुलो पहुँचवाला भनेर पनि केही छैन अब त बित्यो पाँच दस वर्ष गइसक्यो भन्ने पनि हुँदैन रहेछ लुटेपछि लुटिहालिन्छ भन्ने पनि हुँदैन रहेछ भन्ने सन्देश गइसक्यो होइन त्यो राम्रो सकारात्मक सन्देश गएको छ त्यसलाई पनि हामीले हराउँछ अहिले सहकारी ठगीको बारेमा विभिन्न ढङ्गले त्यसको समाधान गर्ने उपाय सरकारले गरेको छ तर एउटा उपाय के हो भने सहकारी ठगीको सम्बन्धी अनुसन्धान चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत पुलिस र सिआइबीले पनि गर्छ अहिले पनि गरिराखेका छन् जति अनुसन्धान भएको छ त्यो अनुसन्धानको क्रमलाई कुनै ढङ्गले डिभेट हुन दिनुहुन्छ र थप अनुसन्धान जे गर्नुपर्दछ गर्नुपर्ने हुन्छ हामीले आफ्नो निष्ठा जनताप्रति हो भन्ने कुरालाई बुझ्नुपर्छ र चाहिँ यो अभियानलाई पनि हामीले जनतालाई न्याय दिने गरी पीडितलाई न्याय दिने गरी अगाडि बढाउनुपर्ने आवश्यकता छ अर्को हामीले चाहिँ लागु औषधको बारेमा ठुलो अभियानको सोच बनाएका छौँ लागु औषध ठुलो समस्याको रूपमा यो देश छ हाम्रो सामाजिक आर्थिक ढोका रूपान्तरको प्रक्रिया आर्थिक समृद्धिको प्रक्रिया तीव्र हुन नसकेकाले खर्कोमा पुग्न नसकेकाले यसै पनि एक थरीहरू ज्यालादारी श्रमिक रूपमा अध्यक्ष मन्त्री रूपमा बाहिरका छन् त पनि बढिया बढी छ रेमिटेन्स बढ्यो भनेर हामी रेमिटेन्स बढ्यो भनेको मान्छे बाहिर मान्छे बढिया बढ्यो गऱ्यो भने त्यस कारणले गर्दाखेरि एउटा त्यस्तो ट्रेन छ अर्को अलिक उच्च मध्यमवर्ग मध्यम वर्गको चाहिँ एघार बजे पढेदेखि नै कहाँ जाने पढ्न भनेर सोच्नु थाल्ने कुरा भइसक्यो अस्ट्रेलिया हो कि युरोप हो कि अमेरिका हो कि जर्मनी कुन ठाउँमा हो कि बाँकी वर्ग पनि लामो औषधको दुर्योगको शिकार भएपछि त बर्बाद हुन्छ तर एकातिर सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाद्वारा पहिलो जुन चाहिँ ट्रेनलाई हामीले नियन्त्रण गर्नु छ र सही ठाउँमा ल्याउनु छ भने देशभित्र भएका युवाहरू लामो औषधको दुर्योगबाट बचाउनु छ त्यसको निम्ति चाहिँ अहिले हामीले ठुलो अभियान सञ्चालन गर्ने योजना बनाएका छौँ त्यो योजना हामीले लागु गर्नुपर्ने हुन्छ त्यसो गर्दाखेरि हामीले एकातिर चाहिँ यो लागु औषधको कारोबारलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने अपराधीहरूलाई कारवाही गर्ने अनि अवेरनेस प्रोग्राम म्यासिभली चलाउने मैले दाना गएको छु प्रदेश सरकार स्थानीय सरकारलाई भनेको छु एउटा बजेट तपाईँ यसमा जुटाउनु पर्छ खालि सामाजिक परिवर्तन भनेको डोजर एक ठाउँ लैदिने ढकेल दिने मुल भन्ने मात्रै सोचेर भएन समग्र सामाजिक आर्थिक रूपान्तरको कुरा गर्दा समृद्धिको कुराकानी गर्दा सबै पार्टीबाट सोच्नु पर्छ र प्रदेश सरकार र स्थानीय सरकारहरूले बजेट चाहिँ लघु औषध दूरदर्शनको एजेन्डामाथि पनि दिनुपर्छ भन्ने भनिएको छ हामीले चाहिँ अवेरनेस प्रोग्राम चलाउनु पर्छ र अर्को रिहाब सेन्टरहरू प्रदेश स्तरमा बनाउनुपर्छ र केन्द्रीय स्तरमा पनि बनाउनुपर्छ भनेको छ त्यसलाई पनि छोड्नु भएन त्यसै गरी हामीले अहिले चाहिँ विपदको सन्दर्भमा एउटा अहिले तत्काल भएको भूकम्पको सन्दर्भमा चाहिँ हामीले पुनर्निर्माण कार्य तयार गरेर गरिसकेका छौँ त्यो क्याबिनेटले पारित गरिसकेको छ त्यसलाई लागु गरेर हाम्रो अहिले जो दादरको कल्याणहरूमा जुन भूकम्प गयो दादर क्षेत्रभित्र भएर त्यसको
पुनर्निर्माणको कामलाई अगाडि बढाउनु पर्छ अनि अर्कोतिर हामीले विपद चाहिँ हाम्रो लागि सधैँ चुनौती हुन्छ हाम्रो त्यो विपद जोखिमग्रस्त देश युक्त देश तर सुदूरपश्चिममा साइन्टिस्टहरूले भनिरहेका छन् ठुलो भूकम्पको कारण अरू पनि चाहे बाढी पहिरो होस् आगजनी होस् विभिन्न प्रकारको छ र अहिले क्लाइमेट क्राइसिसले हामीलाई विभिन्न खालको विपद एकैचोटि हामीलाई कुन बेला ल्याउने हो भन्न सकिने स्थितिहरू छैन त्यो दिनदिन खपिँदैछ त्यस कारण विपदको सन्दर्भमा हामीले हाम्रो तयारी चाहिँ अझ राम्रोसँग गर्नुपर्ने आवश्यकता छ त्यस बारेमा हामीले ध्यान आकर्षित गरेका छौँ विपद प्राधिकरणलाई मन्त्रालयको टिमलाई पनि त्यो बारेमा पनि हामीले थप ध्यान दिनुपर्ने आवश्यकता छ नागरिकताको बारेमा चाहिँ अहिले मूलभूत रूपमा हल भएको छ कहीँ पनि केही समस्या त्यस परिभाषाले सङ्कल गरेर अझै पनि बाँकी के छ समस्या भन्ने कुरा सूत्रबद्ध गरेका छौँ र त्यसलाई समाधान गर्न हामीले कार्यविधि अन्तिम रूपमा सङ्क्रान्तको प्रक्रियामा हामी छौँ त्यो पनि हामीले फाइनल गरेर नागरिकतामा कसैले दुःख नपाओस् गैर नागरिक गर्ने नागरिकता लिने काम नहोस् त्यो असाध्यै सावधानी पुग्न हुनुपर्छ तर जसलाई संविधान कानुनले होइन नागरिकता दिन पाउने हक दिएको छ वा जसले नेपालको प्रतिको निष्ठा देखाएमा उसले चाहिँ प्रिभिलेज पनि लिन सक्छ।